गोर्खाल्यान्ड क्षेत्रका हिस्से भोटियाले मिस्टर युनिभर्स च्याम्पियनसिपमा सिल्भर मेडल जित्न सफल बनेका छन्। केटिभी समाचारका सरप्राइजर वारओभर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम Admission open for the session 2024-25. गोर्खाल्यान्ड क्षेत्रबाट कालिम्पोङका हिस्से भोटियाले मिस्टर युनिभर्स बडी बिल्डिङ च्याम्पियनसिपमा सिल्भर मेडल जितेर क्षेत्रको गौरव बढाएका छन्। गत 20-21 र 22 सेप्टेम्बरका दिन मुम्बईको महाराष्ट्रमा सम्पन्न भएको मिस्टर युनिभर्स बडी बिल्डिङ एन्ड मेन एन्ड वुमेन फिजिक्स च्याम्पियनसिपमा दार्जिलिङ पहाडका 7 खेलाडीहरूले समग्र गोर्खाल्यान्डको प्रतिनिधित्व गरेका थिए। तीमध्ये हिस्से भोटियाले मेन फिजिक्स युनिभर्स विधामा उत्कृष्ट प्रदर्शन गर्दै सिल्भर मेडल जित्न सफल भएका थिए। भोटियाको यस उपलब्धिलाई कालिम्पोङमा ठूलो सम्मानका साथ स्वागत जनाइएको छ। कालिम्पोङ डिभिजनल बडी बिल्डिङ एन्ड फिटनेस एसोसिएसनले खेलाडीहरूलाई भव्य रूपमा स्वागत गर्दै यो ऐतिहासिक क्षण मनाएको छ। यो सफलता कालिम्पोङको लागि ठुलो गर्वको विषय बनेको पनि छ, किनभने यसैसँग युनिभर्स स्तरको खिताब जित्ने कालिम्पोङका खेलाडीहरूको संख्या 2 पुगेको छ। भुटियाले पत्रकारहरूसित कुराकानी गर्दै युवावर्गलाई खेलकुदप्रति प्रोत्साहन गरेका छन्। म सर्वप्रथम त हाम्रो कालिम्पोङ बडी बिल्डिङ एसोसिएसन साथै गोर्खा बडी बिल्डिङ एसोसिएसनका हाम्रो मेम्बरहरू है र हाम्रो मिडिया तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज मलाई यहाँ यसरी स्वागत गरिदिनु भएकोमा है। र हामीले अहिले दुःख गर्थ्यौँ होइन, यतिकै लागि हो होइन, यही एचिभ अब एचिभमेन्ट होइन, यही सम्मानहरू पाओस् भनेर हामीले बडी बिल्डिङ जति पनि बडी बिल्डर छ हामीले त्यसकै लागि गर्छौँ होइन। र मलाई आज धेरै खुसी लागिरहेछ आजको दिनमा यसरी तपाईँहरूले यसरी सम्मान दिएर यसरी अगाडि अलि उभिनु पाउँदा धेरै खुसी लागेको छ। र म युथहरूलाई पनि भन्न चाहन्छु कि नराम्रो बाटोतिर नलागेर राम्रो बाटोतिर लाग्ने है, वर्कआउट गर्ने, स्पोर्ट्सहरू धेरै छन्, धेरैमा पार्टिसिपेटहरू गर्नु सकिन्छ। र अहिले हालैमा हाम्रो जिटिए चिफ अनित थापाज्यूले पनि धेरै स्पोर्ट्सम्यानहरूलाई सपोर्ट गरिरहनु भएको छ है। र मेरो मैले यसो हेर्दाखेरि उहाँले धेरै हाम्रो युथहरूलाई सपोर्ट गर्नुभएको छ। र म भन्छु केटाहरूलाई, सबै केटाकेटी छ होइन, जति पनि युथहरू छ तपाईँहरू सबैले यसो स्पोर्ट्सतिर ध्यान दिएर म मात्रै होइन अरूले पनि यसरी नै ट्रफीहरू ठुल्ठुलो होइन इन्टरनेसनल लेभलबाट यसो ट्रफी लिएर आफ्नो जग्गामा फर्किन सकौँ भन्ने आशा राख्दछु। परिश्रम त बडी बिल्डिङ क्षेत्रमा परिश्रम भनेर साध्य छैन है, धेरै दुःख गर्नुपर्छ, यसमा पेसेन्ट डेडिकेसन धेरै चाहिन्छ है, धेरैवटा सेक्रिफाइसहरू गर्नुपर्छ, मुखहरू बाँड्नुपर्छ, एक्सर्साइजहरू बिहानदेखि होइन दुनियाँले सबैले खाइरहेको बेलामा आफै खानु नखाएर बस्नुपर्छ होइन, फ्यामिलीमा त्यस्तो हुन्छ, धेरैवटा अब परिश्रम गर्नुपर्छ। त्यो तपाईँलाई त्यो म छोटकरीमै भन्दैछु है, त्यो लामो छ। यस अवसरमा बडी बिल्डर रवि प्रधानले विद्यालयहरूलाई फिटनेसप्रति जागरुक गराउँदै शारीरिक तन्दुरुस्तीलाई प्राथमिकता दिन विद्यालयहरूमा जिम सञ्चालनको महत्त्वबारे सन्देश दिएका छन्। भोटियाको उपलब्धिले सम्पूर्ण क्षेत्रलाई प्रेरणा मिल्ने विश्वास गरिएको छ। विशेष आज हामी यहाँ किन भेला भएका छौँ भन्दाखेरि चाहिँ जुन अस्ति 20-21-22 चाहिँ तपाईँको मुम्बई महाराष्ट्रमा मिस्टर युनिभर्स भएका थिए, ती मिस्टर युनिभर्समा चाहिँ हाम्रो गोर्खाल्यान्ड क्षेत्रबाट 7 प्रतियोगीहरूले चाहिँ भाग लिएका थिए र तीमध्ये हाम्रो कालिम्पोङ डिभिजनबाट चाहिँ हिस्से भुटिया अलगडावासी अलगडा जिममा चाहिँ हिस्से जिमका भाइले पनि प्रतियोगितामा भाग लिएकोले र त्यो प्रतियोगितामा चाहिँ तपाईँको जुन चाहिँ म्यान फिजिक हुन्छ जुन क्याटेगोरी छ त्यसमा उसले चाहिँ सिल्भर मेडल हत्याउन सफल भयो र त्यसले गर्दा आज हामी उहाँलाई यहाँनिर स्वागत गऱ्यौँ
है र म के भन्न चाहन्छु हाम्रो कालिम्पोङ डिभिजनल बॉडीबिल्डिङ एन्ड फिटनेस एसोसिएसनको तर्फबाट यो एउटा छाता संगठन भएकोले गर्दाखेरि चाहिँ हाम्रो जति पनि स्कुल्सहरु छ स्कुल्सहरुलाई म रिक्वेस्ट गर्छु यो हेल्थ सम्बन्धी लिएर तपाईहरुले स्कुलमा एउटा जिम तपाईहरुले प्रोभाइड गर्दिनुस् नानीहरुलाई ताकि हाम्रो नानीहरुले यो खेलमा आएर उपलब्धि हासिल गर्न सकोस् पछि गएर खाली मिस्टर युनिभर्स मात्रै हैन यो त एउटा ठूलो तपाईको इभेन्ट भयो यसपछि भारतमा भएकोले गर्दाखेरि र अर्को पालि कुनै अर्को देशमा हुन सक्छ र यहाँनिर विशेष कुरा चाहिँ के आउँछ भन्दाखेरि हाम्रो पहाडमा अहिले जुन प्रकारको खेलहरु बढिरहेको छ त्यो मध्ये बॉडी बिल्डिङ चाहिँ एकदमै महत्त्वपूर्ण खेल भएकोले गर्दाखेरि म हाम्रो भाइबहिनीहरुलाई यसमा तपाईहरु आफ्नो इन्भोल्भमेन्ट देखाइदिने म यहाँबाट निवेदन गर्दछु र तपाईहरुलाई एउटा समाचार भनिराखौं यो अक्टोबरमा चाहिँ तपाईको 1 र 2 दार्जिलिङमा एउटा ठूलो इभेन्ट छ जीटीए ले गरेको बॉडी बिल्डिङ प्रतियोगिता जसमा चाहिँ 18 लाखको तपाईको एउटा प्राइस बनि छ टोटल प्राइस भने 18 लाखको छ र त्यो सक्ने बित्तिकै लगतै फेरि नोभेम्बरमा 15 16 17 यहाँ मेला ग्राउन्डमा चाहिँ एउटा नेशनल इभेन्ट हामीले गर्दै छौं कालिम्पोङ गोर्खा बॉडी बिल्डिङ युथ एसोसिएसन ले त्यो चाहिँ ईस्टर्न इन्डिया च्याम्पियनशिप अहिले सम्म कालिम्पोङको रेकर्डमा हेर्नु भयो भने कुनै नेशनल च्याम्पियनशिप भएको छैन यस्तो र त्यसले गर्दा यसपाली हामी सफल बनेका छौं र हामीले उताबाट हामीले जुन रेकमेन्ड गरेका थियौं र हामीले यहाँले एउटा उयो पाइसकेका छौं अर्डर र यसपाली हामीले 15 16 17 मा कालिम्पोङमा चाहिँ मिस्टर ईस्टर्न इन्डिया च्याम्पियनशिप र मैन फिजिक एन्ड वुमन फिजिक यहाँ हुने भएको छ र त्यसमा सम्पूर्ण कालिम्पोङ वासीलाई हामी निमन्त्रणा गर्दछौं धन्यवाद